मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। ड्राइभ गरिदिएका छन् सभ्यांश पछौडीले सो बललाई उनले प्रहार र सभ्यांश कप्तानले सो बललाई प्रहार गरिदिए। पहिलो खेलमा पनि उनले शानदार ब्याटिङ गरेका थिए, 52 रनको योगदान उनले दिएका थिए। आज पनि उनी प्रारम्भिक ब्याटरको रूपमा आएका हुन्। उनका साथी अर्को छेउमा विजय कुमार अर्को बलले पनि मिड ड्रपको दिशामा उनले ड्राइभ गरिदिएका छन्। बल 4 रनका निमित्त लगातार दुईटा बलमा दुईटा चौका प्रहार गर्न सफल भएका छन् सभ्यांश पछौडी। प्रारम्भिक जोडीको रूपमा पहिलो खेलमा पनि सभ्यांशले शानदार अर्धशतकीय 52 रन बनाएका थिए भने विजय कुमार गौतमले 32 रनको योगदान दिएका थिए। छैन ओ त्यही होला। दुईटा स्लिप third man backward point covers mid long leg चौडा खेलाडी अफ साइडमा, तीनवटा खेलाडी अन साइडमा। अर्को बलले पनि उनले फ्लिक गरिदिएको छ। यसबाट बललाई स्क्वालेको दिशामा 4 रनका निमित्त रशिद खान पहिलो ओभर लिएर आएका हुन्। पनि पहिलो ओभर पनि छन् गर्दछन्। हिजो पनि यस्तै किसिमको उनले पाली खेलेका थिए। फ्री स्ट्रोक मेकिङ ब्याटकर्ता हुन् उनी। क्यामेरा हैन त्यो ब्याटिङको मात्र जुन राखेर गरौँ के अनि तुलनात्मक रूपमा राम्रो बल थियो भने यसपटक सभ्यांशले सो बल रक्षात्मक शैलीमा यता पोइन्टको दिशामा खेले। गतिलो उठाउनका निमित्त सभ्यांश पछौडी र विजय कुमार गौतम प्रारम्भिक जोडीको रूपमा आएका हुन्। भने हिजो पहिलो खेलमा पनि यी दुईजनाले राम्रो ब्याटिङ गरेका थिए। 52 रन 32 रन क्रमशः बनाएका थिए। भने आज पनि यी दुवै ब्याट गरेका होलान्। कप्तान स्वयं मैदानमा रहेका छन् भने उनलाई सबै कुरा राम्ररी थाहा भएको हो कि आजको खेलमा जित महत्त्वपूर्ण पालिका खेलाडी हुन् र सँगसँगै चाहिँ बााउन्ड्रिज नियमित रूपमा बााउन्ड्रिज प्रहार गर्न सामर्थ्य भएका ब्याटकर्ता पनि हुन् उनी। राम्रो बललाई रक्षात्मक शैलीमा उनले खेलिदिए।
14 रन ताजा स्थितिमा आरजेबी क्लब भ्रमणकारी टोली 2 ओभरको समाप्तिमा बलिङ गर्न आएका हुन्। फिर्की बलर सागर ढकालले त T1बाट देवले हाते जोरदार अपिल गरेका छन्। 50 का निमित्त अनि पहिलो बलमा उनले विकेट छटकाए। विजय कुमार गौतमलाई 50 द्वारा उनले आउट तुल्याए। अगाडि बढेर रक्षात्मक श्रेणीमा खेल्न प्रयास गरेका थिए भने बल सिधा उनको खुट्टामा लागेको थियो। द्वारा उनी आउट भएका हुन्। को स्थितिमा पहिलो विकेट गुमाउन पुगेको हो गोल्डन डक। विजय कुमार गौतम पहिलो बलमा उनी आउट भए। सागर ढकाललाई पहिलो सफलता यस खेलमा। नयाँ ब्याटकर्ताको रूपमा युवराज सिंह नगर आएका हुन्। पनि यस विकेटले उनको आत्मविश्वास आकाशिएको होला, उनको मनोबल बढेको होला। नयाँ खेलाडी आएकाले दबाव दिनका निमित्त एउटा स्लिप पनि तैनात गरिएको छ। स्लिप्समा चित्रबहादुर विष्ट क्षमा गर्नुहोला। शानदार ब्याटिङ गरे। 64 रनको बहुमूल्य योगदान दिए नेपाल पुलिस क्लबको ब्याटिङको क्रममा। सही ठाउँमा बलिङ गर्दै सागर ढकाल रक्षात्मक शैलीमा खेल्न बाध्य पार्दै ब्याटकर्तालाई। अर्को राम्रो बल ब्याटरले एउटा स्लिप ब्याकवर्ड पोइन्ट कवर्स। यसपटक उनले हवाई सो खेले रिक्त ठाउँमा कवर्सको दिशामा 4 रनका निमित्त राम्रो रन प्राप्त गरे। लङ अफका खेलाडी त्यहाँ गएर बललाई फिल्ड गरे। 4 रनका साथै युवराज सिंहले आफ्नो खाता खोले। 254 को लक्ष्य भ्रमणकारी हो। गैर आवासीय नेपाली खेलाडीहरू हुन् यी सबै खेलाडीहरू। सागर ढकालको तो दुई ओभरको समाप्तिमा कुल योग 18 रन। आरजेबी क्लब 254 को लक्ष्य पछ्याउने क्रममा क्रिजमा रहेका छन् सभ्यांश पछ्याउरू र युवराज सिंह नगर। बल ड्राइभ गरिदिए 4 रनका निमित्त। यो सुन्दर स्ट्रोक सभ्यांश पछ्याउरूको ब्याटबाट निस्केको अन द राइसमा उनले हिर्काएका थिए। ब्याटको मुख खोले सो बललाई ड्राइभ गरिदिए। सुन्दर स्ट्रोक 4 रनका निमित्त लङ अफमा। नेपाल पाकिस्तान फ्रेन्डली T20 क्रिकेट प्रतियोगितामा पनि उनले
एउटा खेल खेलेका थिए। खेलमा केवल 13 बलमा 53 रन बनाएका थिए। हिजो पनि यस खेलमा उनले अर्धशतक क्याचको सम्भावना अभियान से पछौडी आउट भएका हुन्। रशीद खानलाई सफलता शॉट अफ बाइसको स्थितिमा दोस्रो विकेट पतन भएको छ आरजीबी को। यस खेलमा जितका 55 क्रममा प्रतिस्थापन गर्दै जगदेव भाटी आएका हुन्। बाइसको योगफलमा 2 विकेट खसेको छ आरजीबी क्लबको। एनआरएन इन्डिया फ्रेन्डली टुर नेपाल वनडे म्याच अन्तर्गत दोस्रो अन्तिम खेल जारी रहेको छ यस मैदानमा। यदि यहाँहरू भर्खर नियमित नेपाल टेलिभिजन हेरिरहनु भएको छ भने हामी यहाँलाई हार्दिक स्वागत गर्दै न्यानो अभिवादन टक्राउँदछौँ। बलले खेलिदिए युवराज सिंह नगर उनले आफ्नो खाता चौकाद्वारा खोलेका हुन्। राम्रो सुन्दर एक्स्ट्रा कभर ड्राइभ उनले प्रहार गरेका थिए यसभन्दा अघिल्लो ओभरमा। भर्खर नयाँ ब्याटकर्ता आएका हुन् जगदेव भाटी। ब्याटबाट कि आज उनको ब्याट चम्किनुपर्ने आवश्यकता रहेको छ टोलीको निमित्त। शॉट अफ लाइन बललाई बहुत राम्रो तरिकाले सो बलले रक्षात्मक शैलीमा खेले उँचो कदको फाइदा उठाए र सो बललाई त्यहीँ दबाइदिए। सही तरिकाले ब्याकफुट रक्षात्मक स्ट्रोक खेल्ने दृष्टान्त उनले प्रस्तुत गरे। यसपटक अग्ला खेले ब्याकफुटमा गएर Nice ball. Sharma steer गरे। 6 खिलाडी अफ साइडमा, 3 खिलाडी अन साइडमा। लङ लेग, स्क्वायर लेग, मिड डाउन। बाँकी सबै खिलाडी अफ साइडमा मिड डाउन। दुईटा स्लिप। फुल एन्ड बल थियो। जगदेव भाटीले साथ ओभरको पनि समाप्ति भएको छ। 3 ओभर समाप्त। कुल योगफल आरजीबी को 2 विकेटको नोक्सानीमा 23 रन सम्म दुईवटा खेलाडी आउट भइसकेका छन्। पहिलो खेलाडी आउट हुने खेलाडी थिए विजय कुमार गौतम। उनी पदक्षेपद्वारा आउट भएका थिए सागर ढकालको बलमा। 0 उनले गोल्डन डक पहिलो बलमा उनले आउट भए। दोस्रो विकेट लिइरहेका थिए उत्कृष्ट पुल गर्ने
प्रयासमा उनी चुके, मिस टाइम गरे, क्याच आउट हुन पुगे, 16 रन उनले बनाएका हुन्। सफल बलर सागर ढकाल आएका हुन् बलिङ गर्नका निमित्त। दुवै प्रारम्भिक बलरले एक विकेट लिएका हुन्। राम्रो बल फालेका थिए, बिट गरे, विकेट रक्षकले स्टम्पिङ पनि गरेका थिए। यद्यपि ब्याटकर्ता आफ्नो क्रिजमा रहेकाले जो नेपाल पुलिस क्लबको पनि पाली थियो। आफ्नो पहिलो विकेट आरजीपीले 14 रनमा गुमाएको हो। दोस्रो विकेट नेपाल पुलिस क्लबले 23 मा गुमाएको थियो भने आरजीपीले 22 रनमा गुमाएको हो। अनि सुरुवात लगभग एउटै प्रकारको रहेको छ। सठिक बोलिङ गर्ने क्रममा सागर ढकाल कुनै अवसर दिइरहेका छैनन् ब्याटकर्तालाई आक्रमण प्रहार गर्नका निमित्त। रुम दिइरहेका छैनन् आक्रमण प्रहार गर्नका निमित्त। ठाउँमा बल खसालिरहेका। यो अर्को राम्रो बल, फुल ल्यान्ड बल थियो यसपटक र सो बल हल्का रूपमा युवराज सिंहले खेले लङ अफको दिशामा 1 रनका लागि र सठिक ओभरको समाप्ति पनि भएको छ। 4 ओभर समाप्त। 4 कुल योगफल आरजीबी क्लबको 24 रन 2 विकेटको क्षतिमा क्रिजमा रहेका छन्। अहिले रहेका हुन् अग्ला खेलाडी। सो बल यस पछाडि खेलाडी दौडिरहेका छन् भने बल सीमा रेखादेखि 12 चारका निमित्त ओभर पिच बल थियो रसिद खानको। सो बललाई युवराज सिंहले ब्याटको बीचबाट प्रहार गरिदिए, कुनै पनि मौका दिएनन्। बल सिधै सीमा रेखादेखि 12 चारका लागि। सर्ट अफ लेन बल थियो, आफ्नो खेलिदिए ब्याकवर्ड पॉइन्टको दिशामा गर्नका लागि। कद अग्लो कद भएकाले आफ्नो कदको राम्रो प्रयोग गरिरहेका छन् यी ब्याटकर्ता युवराज सिंह। बलको ठ्याक्कै पछाडि आएर अन्तिम क्षणसम्म बल हेरेर कुरेर ब्याटिङ गर्ने हो खेल्ने शैली। प्राविधिक दुवै ब्याटकर्ताहरूको बिचमा केही कुराकानी भइरहेको छ। पक्कै पनि देखि अब पालीले कसरी अगाडि बढाउन सक्छ। ब्याटकर्ताहरू होलन् गन्तव्य निकै टाढा छ। 50 ओभरमा 253 रन बनाउनु पर्ने आवश्यकता रहेको छ। भर्खर 5 ओभरको खेल भएको छ भने 5 ओभरमै 2वटा महत्त्वपूर्ण विकेट गइसकेका छन्। यसपटक राम्रो बल थियो, बिट भएका छन्। बुझ्न सकेनन् खानद्वारा।
तेज रफ्तारले पालिएको बल अफ स्टम्पमा ठोकिएको बल हल्का सो बलमा उछाल पनि थियो बल सिधै विकेट रक्षकको पन्जामा अविनाश कर्ण विकेट रक्षक नेपाल पुलिस क्लबका निमित्त ओभरको पनि समाप्ति भएको छ यहाँनिर 5 ओभरमा कुल योगफल 29 रन 5 ओभरको समाप्तिमा आरजेबी क्लब नेपाल पुलिस क्लब विरुद्ध हिजो परास्त भएको थियो भने आजको यस खेलमा जित निकाल्दै एउटा सान्त्वना जित निकाल्दै यस भ्रमणलाई सुखदायी बनाउनको निमित्त प्रयासरत यद्यपि अहिले 2 वटा विकेट गुमिसकेको छ मैदानमा अहिले यिनका लागि युवराज सिंह नगर र जोडी मैदानमा रहेको छ तुलनात्मक रूपमा जगदेव भाटी र युवराज सिंह नगरको ब्याटिङको तुलनात्मक रूपमा युवराज सिंह सशक्त सबल ब्याट बललाई रोक्नमा जुन किसिमको उनले टेक्निक प्रयोग गर्छन् त्यो हेर्न लायक यसपटक पुगे यसपटक बुझ्न सकेनन् सागर ढकाललाई अर्को सफलता यस ओभरमा रक्षात्मक शैलीमा खेल्न बाहिरी किनारा लागेर सिधै विकेट रक्षकको पन्जामा विकेट रक्षकले कुनै पनि गल्ती गरेनन् तेस्रो विकेटको पतन भएको छ यहाँनिर 29 को योगफलमा तेस्रो विकेट गुमाउन पुग्यो आरजेबी क्लबले नया बैटर उनले 11 विरुद्ध आरजेबी क्लबको टोली पनि अहिले धारमा रहेको छ 29 को योगफलमा 3 वटा महत्त्वपूर्ण विकेट सागर ढकाल लगातार दबाव बनाउँदै विकेट चटकाउँदै यस खेलमा प्रभावकारी
देखिएका छन् सागर ढकाल देब्रे हाते फर्की बल यो राम्रो बललाई ओभर समाप्त भएको छ। कुल योगफल 29 रन। ताजा स्थितिमा धर्मराउन्ड स्थिति रहेको छ अहिले आरजेबी क्लबको। 254 को लक्ष्य पछ्याउने क्रममा आज यस खेलमा टस जितेर पहिलो गरेको हो आरजेबी। अहिले उता चौपाइनबाट बलिङ आक्रमण गरेर सम्हालेका छन् रसिद खान। एक विकेट प्राप्त गरेका हुन् यस खेलमा। उनले बलले फुर्तीका साथ बललाई फिल्ड गरे। ब्याटकर्ताले रन लिनबाट वञ्चित तुल्याए, रन लिन दिएनन्। आफ्नो तेस्रो विकेट 46 को योगफलमा गुमाएको थियो भने आरजेबी क्लबले 29 मा गुमाएको हो। यो खतरनाक तरिकाले ब्याटकर्ताले खेलेका थिए। नेपाल पुलिसको पालीमा यस्तो अवस्थामा युवेन्द्र कार्की आएका थिए र उनले आफ्नो टोलीलाई अविस्मरणीय योगदान दिएर उम्काए। फल बनाउनमा उनले अहम भूमिका निर्वाह गरे भने ठिक त्यस्तै किसिमको भूमिका अब यता आरजेबी क्लबको तर्फबाट अहिले आएका यी दुईहरू जगदेव भाटी अथवा सूरज सिंहले निर्वाह गर्नुपर्ने आवश्यकता रहेको छ। र यो बल क्याचको सम्भावना थियो। बल उडेर सेकेन्ड स्लिपतिर गएको थियो। यद्यपि त्यहाँ समाउन सकेनन्। बल सीमा रेखादेखि 12 का लागि। कुल योगफल 33। सागर ढकाल पुनः बलिङ आक्रमण आएका हुन्। पहिलो बललाई यता गलीमा खेलेका थिए। सूरज सिंह
सुरज सिंहले यदि पनि रन पाएनन्। राम्रो बल फालेका थिए। आज निकै नै प्रभावकारी बलिङ गर्दै सागर ढकाल हरेक बल विकेट लिने खालको बल फालिरहेका छन्। उनी कुनै पनि अवसर दिएलाई यो अर्को राम्रो बल। मेरो विचारमा थप एकजना खेलाडी सिली पोइन्टतिर राखेमा थप ब्याटकर्तामाथि दबाव पार्न सकिन्छ। यो मैले यही कुरा गर्दै अहिले केशरको लागि अपिल गरेका छन्। स्लिप्समा बल हावामा फुरेको थियो, प्याडमा लागेको थियो। रक्षात्मक शैली खेल्ने क्रममा भित्री भागमा पनि लागेको रहेकाले क्याचका निमित्त अपिल गरेका थिए कप्तान अनिल शाहले स्लिप्समा। म यही कुरा गर्दै थिएँ कि स्लिप पोइन्टमा पनि थप एक खेलाडी राखेमा थप दबाव हाल्न सकिन्छ ब्याटकर्तामाथि। मिडल ओभर फाले सागर ढकालले। यस ओभरमा 8 ओभर समाप्त। कुल योगफल 33 रन। आरजीबी क्लब बाल पुलिस क्लब तर्फबाट आज योगेन्द्र कार्कीले अविस्मरणीय पाली खेले। 89 को शानदार अविस्मरणीय प्रशंसनीय पाली खेले उनले। र यसै गरिकन चित्रबहादुर विष्टले पनि तेज रफ्तारमा ब्याटिङ गर्दै 64 रनको पहिलो 14 रनमा खसेको थियो, दोस्रो 22 रनमा, तेस्रो 29 रनमा खसेको थियो। अहिले मैदानमा इनका लागि जगदेव भाटी र सुरज सिंह ब्याटिङ गरिरहेका छन्। स्ट्राइकमा अहिले जगदेव भाटी रहेका छन्। बल थियो। बल एक्स्ट्राभन्दा बाहिर गइरहेकोले पनि जोखिम हुन सकेन। नारायण इन्डिया फ्रेन्डली टु नेपाल वन डे म्याच अन्तर्गत कीर्तिपुरमा अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बललाई उनले स्टेयर गरिदिए थर्मेनको दिशामा। 1 अंकका लागि सर्ट लेन्थ बल थियो।
ट्रबल देन बल थियो एम्पायर अभिनेताद्वारा रसिद खानलाई भइसकेको भनेर उनले इसारा गरे। प्रत्येक ओभरमा केवल एउटा बाउन्सर बल फाल्न पाइन्छ। ब्याट्सम्यान जो बल रक्षात्मक शैलीमा कवचको दिशामा खेले, यसैका साथ उनको यो ओभरको पनि समाप्ति भएको छ। अघिल्लो ओभरमा बलिङ गर्न फुल्न सागर ढकाल आएका हुन्। निकै नै ब्याटकर्तालाई रन बनाउनको निमित्त हम्मे उनले पारेका छन्। उनको बलिङ विरुद्धमा सजिलो तवरमा रन बनिरहेको छैन। प्रशंसनीय बलिङ प्रदर्शन सागर ढकालको सम्म रक्षात्मक शैलीमा ब्याटकर्तालाई खेल्न बाध्य तुल्याए। अब एउटा सिली पोइन्ट तैनात गरिएको छ। यसो बललाई उनले कट गरिदिएका छन्। यता यद्यपि रन पाएनन्। एउटा खेलाडीहरूले सिली पोइन्टको सट्टा सर्ट कभर्समा आएका हुन्। छेउनी उभिएका छन्। क्याच लिने अपेक्षामा कप्तान स्वयं सर्ट कभर्समा तैनात। अनिल फाल हान्दै बल रोक्न दिए, यद्यपि त्यहाँ ब्याकअप भएकाले ब्याटकर्ताले रन लिन अवसर थिएन, रन बनेन। मजा आउँछ है। सागर ढकालले अर्को यो मेडल ओभर 34 यो दुवै ब्याटकर्ताले रन बनाउन हम्मे परिरहेको छ। निकै नै प्रभावकारी बलिङ गर्दै दुवै ब्याटकर्ताले छन्, रन बनाउन दिइरहेका छैनन्। हरेक बललाई रक्षात्मक शैलीमा खेल्न बाध्य तुल्याएका छन्। यसबाट पनि हामीले अनुमान लगाउन सकिन्छौँ नेपाल पुलिस क्लबका बल कर्ताहरू हावी भएका छन्। आरजीबी दस ओभर समाप्त भएको छ भने कुल योगफल 34 छन्। पहिलो पावर प्ले समाप्त भएको छ। गेन्द्र कार्की बलिङ गर्न आए, मध्यम गतिका तेज बलर हुन्। उनको पहिलो बललाई यता स्क्वालेको दिशामा खेले रनका निमित्त। आज निकै नै शानदार अविस्मरणीय पाली खेले गेन्द्र कार्कीले आफ्नो टोलीको निमित्त शानदार खेले हुन्। यता आरजीबीका ब्याटकर्ताहरूमा जगदेव भाटी र सुरज सिंह रहेका छन्।
तेस्रो विकेट 29 मा खसेको थियो। स्थितिमा 35 रन बनेको छ। 3 विकेटको क्षतिमा लक्ष्य रहेको छ जितका निमित्त 254 रन बनाउनु पर्ने निर्धारित 50 ओभरको खेलमा। यी दुवै ब्याटकर्ताहरूले रक्षात्मक रूपमा खेल्ने रणनीति बनाएका छन्। लगातार डट बल खेलिरहेका छन्। कवचको अवस्थामा लगातार डट बल खेलेमा बलकर्ताको मनोबल बढ्नेछ, ब्याटकर्ताको मनोबल घट्नेछ। किनकि जुन रिक्वायर्ड रन रेट बढ्नेछ, र त्यस्तो अवस्थामा प्रायः जसो ब्याटकर्ताहरू सन्तुलन गुमाउने गर्ने गर्दछन् र भिन्न शैलीले गर्दछन् गरिन्छ। मैदानमा हावा पनि चलिरहेको छ। उता दिन्दो हो बलकर्तालाई बल स्विङ गराउनका निमित्त। यसपटक उनले मौका पाए सो बललाई कट गरिदिए डिप पोइन्टको तिर बल सीमा रेखादेखि बचाउनका निमित्त बल्ल एउटा मौका पाए हात खोल्नका निमित्त। फर्स्टभन्दा बाहिर बल दिए, बाउन्ड्रीको खडेरी लागेको थियो भने यसपटक उनले सो बललाई चौका प्रहार गर्नमा सफलता प्राप्त गरे जगदेव भाटीले। बल कट गरिदिए चालनका निमित्त। और 11 ओभर समाप्त, कुल यो 39। अब बलिङ गर्न आएका हुन् ललित राजवंशी। ललित राजवंशी निकै दमदार देब्रे हाते फिर्की बलर हुन्। शक्ति गौचन को उत्तराधिकारीको रूपमा लिने गरिन्छ। शक्ति गौचनलाई क्रिकेटबाट उनले शक्ति गौचन दायाँ हाते ब्याटर र देब्रे हाते फिर्की बलर थिए उनी पनि। यी ललित राजवंशी पनि देब्रे हाते फिर्की बलर हुन्। शैली पनि उस्तै अर्को विकेट यहाँ पुगे। उत्तर आउने नै हैन। सूरज सिंह रोल आउट भई योगदान समस्या गहिरिँदै आरजीबी क्लबका लागि। 39 को योगफलमा चौथो विकेट गुमाएको हो।
ललित राजवंशीको विकेट खस्यो र मिड विकेटको क्षेत्रमा रन दिन चाहेका थिए, यद्यपि उनका जोडीदार जगदेव भाटेले उनको आग्रहलाई स्वीकारेनन्, तसर्थ उनी आफ्नो क्रिजमा फर्कन बाध्य भए। यद्यपि बल उनी फर्कनभन्दा पहिला नै बल तसर्थ र विकेट रक्षकले स्टम्प ढालिदिए, उनी रन आउट हुन पुगे। अब थप नयाँ ब्याटकर्ताको रूपमा जितेन्द्र आर्य आएका हुन्। नेपाल पुलिस क्लबले आफ्नो चौथो विकेट 48 रनमा गुमाएको थियो भने आरजिबीले आफ्नो चौथो विकेट 39मा गुमाउन पुगेको हो। बलिङ आक्रमणमा देब्रे हाते फिर्की बलर हुन् उनी। स्लिप backward point covers, short extra cover, backward square leg, mid wicket or mid. लेग स्टम्प भन्दा बाहिर बिच भएको बल थियो। बल फाइन लेगमा जाँदै वाइड गो इसारा गरे एम्पायर विनय कुमार झाले। लेग स्टम्प भन्दा निकै नै बाहिर फालेको बल थियो। वाइड बल 2 रन प्राप्त टोलीलाई। आक्रमण गर्न चाहन्थे र अहिलेसम्म आरजिबीको पालीमा सभ्यांश पछौडी बाहेक अन्य सबै ब्याटकर्ताहरू रणनीति गाउने किसिमले खेलेका थिए, रक्षात्मक शैलीमा खेलिरहेका थिए भने सभ्यांश राज पछौडी मात्रै चाहिँ सुरुदेखि नै सकारात्मक क्रिकेट खेलिरहेका थिए। केही हदसम्म यी दुवैजना आउट भए पश्चात अहिले आरजिबीको रन बनाउने क्रममा ग्रहण लागेको छ। जोरदार प्रहार गर्न चाहेका थिए, यद्यपि ब्याटकर्ताको दायाँ कुनै जोखिम हुन सकेन, क्रिजभित्र थिए। पहिलो ओभरको समाप्ति ललित राजवंशीको बाह्र ओभर समाप्त 42 रन ताजा स्थितिमा आरजिबी क्लब 254 को लक्ष्य पछ्याउने क्रममा लगालागी पहिलो 22 मा, तेस्रो 29 मा, चौथो 39 मा र नेपाल पुलिस क्लबको पनि सुरुमा कहानी लगभग यस्तै किसिमको थियो। तथापि योगेन्द्र कार्की शानदार ब्याटिङ 153 को खडा गर्नमा अहम भूमिका निर्वाह गरेका हुन्। सोही पाठ अबका यी आरजिबीका ब्याटकर्ताले लिनुपर्ने आवश्यकता रहेको छ। ड्राइभ गरिदिए
ब्याकफुटमा गएछ बललाई फुल गरिदिएका छन् मिड विकेटको क्षेत्रमा 1 रनका लागि जोरदार प्रहार गरेका थिए। नवीन थापा आएका हुन् बलिङ गर्नका निमित्त। फिर्की बलर हुन् उनी पनि दायाँ हाते छोटा कदका खेलाडी हुन् उनी नवीन एन्डबाट सो बललाई ब्याकवर्ड पोइन्टमा खेलेका थिए जयदेव भाटीले। बलमा दिन्छ फर्काइदिए विकेटबाट रोके ब्याटकर्तालाई। तल बसेको बल थियो यस बललाई चाहिँ ड्र्याग गर्न चाहेका थिए सफल हुन सकेनन्। नवीन थापाको यो ओभरको समाप्ति भएको छ। तेह्र ओभर समाप्त 45 रन। पुनः बलिङ आक्रमणमा अब आएका हुन् ललित राजवंशी आफ्नो दोस्रो ओभर लिएर। चिज के रहेको छ भने दिँदैनन् ब्याटकर्तालाई सधैँ नै अङ्कुशमा राख्ने किसिमका बलिङ गर्ने गर्दछन्। प्रभाव ललित राजवंशी सठिक लाइनमा बलिङ गर्ने गर्दछन्। स्टम्प आउट हुन पुगे यसैको बारेमा भन्दै थिए भने ललित राजवंशीले सफलता पूर्तिका साथ स्टम्पिङ गरिदिए विकेट। ललित राजवंशीले जगदेव भाटी आउट भएका हुन् स्टम्प आउट। पैँतालिस रनको अवस्थामा 5औं विकेट गुमाउन पुगेको हो। ब्याटरको रूपमा अब मैदानमा पुगेका छन् अरविन्द भाटी। आरजेबी टोली थप समस्यामा 45 को योगफलमा 5औं विकेट गुमाउन पुगेको छ। नयाँ ब्याटर अब नयाँ ब्याटकर्ता र अब यी दुवै ब्याटकर्ताको गहन जिम्मेवारी रहेको छ टोलीलाई यस धर्मराउँदो स्थितिबाट उकास्नका निमित्त। हल्का पिल गरेका थिए बल हावामा पनि उफ्रेको थियो उनको ब्याटमा लागेर। यद्यपि कुनै जोखिम हुन सकेन। ब्याटकर्ता सुरक्षित आफ्नो क्रिजमा रहेको छ। एनआरएन इन्डिया फ्रेन्डली ठो नेपाल दोस्रो र अन्तिम भएको थियो पराजय भोगेको थियो भने आजको यस खेलमा पनि
धर्मराउँदो स्थितिमा रहेको छ भ्रमणकारी टोली। 45 रनको अवस्थामा 5वटा विकेट गुमाइसकेको छ। जितका पछ्याउने क्रममा ओभरको समाप्ति पनि भएको छ। फलदायी परिणाममुखी ओभर समाप्त भएको छ। ललित राजवंशीको यस ओभरमा उनले एक विकेट चटकाए। स्टम्पिङ अगाडिबाट खेल्न बिट भए र विकेट रक्षकले फुर्तीका साथ उनलाई स्टम्प आउट गरिदिए। नवीन थापा पुनः आफ्नो बलिङ गर्नको निमित्त दायाँ हाते बल गर्न चाहन्थे जितेन्द्र आर्य, यद्यपि उनी सफल हुन सकेनन्। हरेक पल्ट उनी ब्याट मचाउने गर्ने गर्दछन्, यद्यपि उनी सफल हुन सकिरहेका छैनन्। जितेन्द्र आर्य तेज रफ्तारमा रन बनाउने प्रयास गरिरहेका छन्। उनी डिप मिड विकेट आइरहेका छन्। यसपल्ट बल उनको रिचमा र सो बललाई उनले हिर्काइदिए 6 रनका निमित्त। यसैका साथ 50 रन पनि पुरा भएको छ। आरजीबी एकाउन्न रन ताजा स्थितिमा 5 विकेटको क्षतिमा। नेपाल पुलिस क्लबको पनि 51 अर्को बललाई राम्रो के समय लङ अनमा नवीन थापाले सफलता प्राप्त। अघिल्लो बलमा छक्का प्रहार गरेका थिए, ठिक फेरि त्यस्तै किसिमको प्रहार गर्न प्रयास गरेका थिए। दुई दिन सकेनन्, आउट भई अब शिविरतिर फर्कने क्रममा नवीन थापाले सफलता। 51 को योगफलमा 6औं विकेटको पतन। 52 रनको लक्ष्य अहिलेसम्म पछौडी र सब्यान्स पछौडी दोहोरो अङ्क बनाएका हुन्, 16 रन बनाएका हुन्। उनी बाहेक कुनै पनि ब्याटकर्ताले गतिलो योगदान दिन सकेका छैनन्। जितेन्द्र आर्य अहिले आक्रमक रोडमा भने थप गहिरिँदै समस्या आरजीबी क्लबको पालीको भने अब नयाँ ब्याटकर्ताका रूपमा मैदानमा प्रवेश गरेका छन्। जर्सी नम्बर 6 निखिल भाटी। भाटी र निखिल भाटीको जोडी हुन्। निखिल भाटी मिसफिल्ड भएको थियो, भ्याए यी दुवै ब्याटकर्ताहरूले। सफल ओभरको समाप्ति भएको छ। नवीन थापाको यस ओभरमा उनले एक विकेट चटकाए। चौदह ओभर समाप्त। कुल योगफल 53 रन
6 विकेटको नोक्सानीमा आरजेबी क्लब जितका निमित्त 254 रन पछ्याउने क्रममा नेपाल खेल खेल्दै ललित राजवंशी बलिङ गर्ने क्रममा यता टियुएनबाट उनले अघिल्लो ओभरमा एउटा विकेट लिएका हुन्। सो बललाई ड्राइभ गरेका थिए, ललित राजवंशीले सो बललाई रोक्न चाहेका थिए र उनको हातमा बल लागेको थियो। त्यसले गर्दा जुन रफ्तारमा बल गएको थियो त्यसको गतिले चाहिँ उनले केही हदसम्म कम ब्याटकर्ताले निकै राम्रो फालेका थिए भने यसपटक बिट हुन पुगे ब्याटकर्ता रक्षात्मक शैलीमा खेल्न चाहेका थिए, अगाडि बढेर यद्यपि बल घुम्दै उनलाई छक्क्याउँदै विकेट रक्षकको पन्जामा ब्याटकर्ता भाग्यमानी रहे। बलले उनको ब्याटको बाहिरी किनारा लिएन। 6 विकेटको नोक्सानीमा रहेको छ आरजेबी क्लब यस खेलमा। आजको यस खेलमा पनि घरेलु टोली नेपाल पुलिस क्लब बलियो स्थितिमा रहेको छ। एकपछि एक विकेट गुमाउँदै आरजेबी क्लब को योगफल बनेको छ 6 विकेटको नोक्सानीमा। सफुल्लाले बललाई उनले ड्राइभ गरेका थिए मिडलको क्षेत्रमा। सागर ढकालले सो बललाई फिल्ड गर्दै यता हुट्याइदिएका थिए। नन स्ट्राइकर साइडमा रनआउटका लागि चेष्टा गरेका थिए, यद्यपि निशाना सही हुन सकेन। स्ट्रोक हाल्ने बित्तिकै कुदेका थिए। पन्ध्र ओभर समाप्त, 56 को योगफल 6 विकेटको नोक्सानीमा। निखिल भाटी र अरविन्द भाटीको जोडी मैदानमा अवस्था लक्ष्यमा पार्नका निमित्त एउटा लामो पाली खेल्नुपर्ने आवश्यकता रहेको छ। यी दुवै ब्याटकर्ताहरूद्वारा एउटा लामो साझेदारी गर्नुपर्ने आवश्यकता रहेको छ। यस बललाई क्लबको ब्याटिङको कालमा सहजताका साथ रन बनाउन सकिरहेका छैनन्। एकाध सहज दबावमा छन्। 6 विकेट गुमाइसकेको स्थिति रहेको छ। थप विकेट खसेमा थप दबावमा आरजेबी क्लब आउनेछ। तसर्थ अब विकेट पनि जोगाउनु पर्ने आवश्यकता रहेको छ, सँगसँगै चाहिँ रन पनि बनाउनु पर्ने आवश्यकता रहेको छ भने दोहोरो जिम्मेवारीका निमित्त एक रनका निमित्त राम्रो प्रहार गरेका थिए सर्ट अफ द बल। यद्यपि त्यहाँ क्षेत्ररक्षक भएकाले उनले एक रनमा चित्त बुझाए।
17औं ओभरको समाप्तिमा कुल योगफल 59 रन। आरजेबी क्लब नेपाल पुलिस क्लबले तेर्साएको 254 को लक्ष्य पछ्याउने क्रममा यस क्रममा आफ्ना 6 महत्त्वपूर्ण विकेट एनआरएन इन्डिया फ्रेन्डली टुर नेपाल वन डे म्याचको क्रममा दोस्रो खेल आज भ्रमणकारी टोली आरजेबी क्लब विरुद्ध नेपाल पुलिस क्लब बीच भइरहेको छ। यस कीर्तिपुरमा अवस्थित त्रिभुवन विश्वविद्यालय क्रममा नेपाल पुलिस क्लबले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाउँदा 253 रनको योगफल खडा गर्न सफल भएको हो। सो योगफल खडा गर्ने क्रममा जोरदार अपिल गरेका थिए। भई आउट भएका हुन् भने 7औं विकेट गुमाएको छ आरजेबी क्लबले यस खेलमा। समस्या थप गहिरिँदै आरजेबी क्लबका निमित्त यस खेलमा। अरविन्द भाटी आउट भएका हुन्। पदक्षेप ललितराज वंशीको बलमा आम बलमा आउट भएका हुन्। सिधै बल ब्याट गर्दा शिविर सिंह 7 विकेटको पतन भइसकेको छ। आरजेबी क्लब योगफल केवल 59 रन। समस्या थप गहिरिँदै चमत्कार आरजेबी क्लबका बाँकी रहेका ब्याटरहरूले चमत्कारिक ब्याटिङ गर्नुपर्ने आवश्यकता रहेको छ। यस खेलमा खेल जित्नको निमित्त भने निकै नै राम्रो बल बोल्ड आउट भएका छन्। बुझ्न सकेनन्। लगालग गोल्डन डक ललितको बलमा बुझ्न सकेनन्। रक्षात्मक शैलीमा खेल्न चाहेका थिए भने ब्याट र ब्याटको बिचमा निकै नै ग्याप थियो। त्यसैबाट बल भित्दै उनको स्टम्प्समा बल ठोकियो। बोल्ड आउट हुन पुगे। ललित राजवंशीलाई तेस्रो सफलता आजको यस खेलमा भन्यो। आठौं विकेटको पतन निकै नै दयनीय अवस्थामा रहेको छ आरजेबी क्लब यस खेलमा। 59 को योगफलमा
नयाँ ब्याटकर्ताका रूपमा मैदानमा प्रवेश गरेका छन् उपकप्तान विकास राउत। आज बलिङ क्रममा उनले उनको जिम्मेवारी के छ भने ताजा स्थितिले नै कहानी बताउँदछ। उनी पनि पुछारका ब्याटकर्ताको रूपमा आएका हुन्। ललितराज वंशी ह्याट्रिकमा रहेका छन्। 59 को स्थितिमा 8वटा विकेट गुमाइसकेको छ भने अब विकेट गुमाइसकेको छ भने अब ललितराज वंशीको ह्याट्रिकको प्रयासलाई उनले तुषारापात गरिदिए। रक्षात्मक शैलीमा खेले। ह्याट्रिक हुनबाट उनले सम्भावना चौथो सफलता ह्याट्रिक त हुन सकेन। यद्यपि अर्को बलमा ललितराज वंशीले विकेट लिए। उपकप्तान विकास राउत 0 मा आउट। हारको सङ्घारमा पुगेको छ आरजिबी क्लब। आजको यस खेलमा जित निकाल्दै एउटा सान्त्वना जित निकाल्नका निमित्त जुन चाहना राखेका थिए कप्तानको, आजका यस खेलमा यिनका ब्याटकर्ताहरू चलेनन्। उनले केही हदसम्म प्रयास गरेका थिए। यद्यपि उनी आउट भए पश्चात उनी बाहेक अर्का तह ताजा स्थितिमा आरजिबी क्लब निकै नै दयनीय अवस्थामा हारको सङ्घारमा पुगिसकेको छ। केवल 59 रन बनेको छ। अब अन्तिम विकेट मैदानमा र अन्तिम विकेटको रूपमा आएका छन् जर्सी नम्बर 2 ब्याटकर्ता केशव शर्मा। यो उत्कृष्ट प्रहार निखिल भाटीको ब्याटबाट छ। निखिल भाटीले शानदार छक्का प्रहार गरे। नवीन थापाको बलमा नवीन थापा बलिङ गर्न आएका हुन्। उनले आफ्नो बलिङको क्रममा एक बललाई उनले सो बल खेलिदिएका छन्। डिप ब्याकवर्ड स्क्वायर लेगमा 1 रनका निमित्त नो बल थियो भनेपछि अब यो फ्री हिट। उनले स्विटको कति सदुपयोग गर्नेछन्
उनले सो बललाई ड्राइभ गरिदिए लङ अफको दिशामा केवल 1 रनका निमित्त। वाइड बलको इसारा एम्पायर रविन्द्र गुप्ताद्वारा। अष्टमभन्दा निकै नै 12 पिच भएको बल थियो नवीन थापाको। अरविन्द कर्ण, अविनाश कर्ण फुल टस बल थियो। सो बललाई उनले खेलिदिएका छन् ब्याकवर्ड स्क्वायरको दिशामा 1 रनका लागि। जुन अपेक्षा गरिएको थियो भ्रमणगाई टोलीले चुनौतीपूर्ण क्रिकेट खेल्ला भनेर जुन अपेक्षा गरिएको थियो ठिक त्यसको विपरीत यद्यपि आजको सुरुवातमा केही प्रभावकारी देखिएको थियो भ्रमणगाई टोली। सो बललाई उनले खेलिदिए कट गरिदिएका छन् ब्याकवर्ड पोइन्टमा बल सीमा रेखातिर 4 रनका निमित्त। अठार ओभरको समाप्ति भएको छ। कुल योगफल 75 रन र अब टियुएनबाट बलिङ गर्न आएका हुन् औपचारिकता मात्र शेष। नेपाल पुलिस क्लब जितको सङ्घारमा पुगिसकेको छ। आरजीबी क्लबलाई गन्तव्य पुग्नका निमित्त निकै नै टाढा केवल 75 रन दाजा स्थितिमा लक्ष्य रहेको छ। गन्तव्य दाजा स्थितिमा अद्भुत चमत्कारिक ब्याटिङले मात्र नै यो खेल जित्न सकिने सम्भावना आरजीबीका निमित्त। र ब्याकफुटमा गएछ बललाई पुल गरिदिएका छन्। अनौठा घटनाहरू घट्ने गर्दछन् यदाकदा। नाटकीय मोड पनि आउने गरिन्छ जस्तो कि आज पनि आएको थियो नेपाल पुलिस क्लबको ब्याटिङ गर्ने क्रममा। सम्भावना थियो तथापि शानदार ब्याटिङ गरे, अविस्मरणीय ब्याटिङ गरे युगेन्द्र कार्की र चित्रबहादुर विष्टले। बल an India friendly to Nepal one day match
अन्तर्गत खेलाइएको आज दोस्रो खेल हो यो। हिजो खेल सफल भयो। दुईजनका लागि बल निकै बेर हावामा थियो, यद्यपि बल खाली ठाउँमा खसेको थियो, क्षेत्र रक्षक नभएको ठाउँमा, त्यसकारण कुनै जोखिम हुन सकेन। हिजो भएको खेलमा बनाएका थिए। सन्दीप जोराले 45 रन अभिजित पाली खेले। यसै गरिकन विक्रम सोपले पनि अभिजित 35 रनको पाली खेलेका थिए। सो खेलमा आर्य पौडेल म्यान द म्याच भएका थिए। उन्नाइस ओभर समाप्त। ताजा स्थितिमा कुल योगफल 80 रन, 9 विकेटको 9 विकेट र सो बललाई उनले जोरदार प्रहार गरिदिए। निखिल भाटीले सो बललाई स्क्वालेको दिशामा छर्नका निमित्त पठाइदिए। उनको जर्सी नम्बर रहेको छ भने उनले यस बलले छक्का मा प्रहार गरे। छक्काका लागि, छर्नका लागि। डिप विकेट 1 रनका निमित्त। अब स्ट्राइकमा आएका हुन् केशव शर्मा। स्टम्प गरे, यद्यपि ब्याटकर्ताको दायाँ खुट्टा क्रिस बलिङ गर्न प्रेम तामाङ आएका हुन्। यता टी1बाट फिर्की बलर राइट आर्म राउन्ड द विकेट बलिङ गर्दै ब्याकफुटमा गएछ। बल पुल गरिदिएका छन् मिड विकेटको क्षेत्रमा। बल छर्नका निमित्त यो दण्ड निखिल भाटीको ब्याटबाट निस्केको छक्का।
पुलिस क्लबले शानदार जित निकालेको छ। तिरानब्बे रनमा समेटेर पुग्यो आरजेबी क्लब यस खेलमा। तसर्थ आजको यस खेलमा नेपाल पुलिस क्लबले भारी अन्तर 160 रनले यो खेल जित्न सफल भएको हो भने आजको खेलको लेखाजोखा यस्तो रहेको छ। आज बिहान भ्रमणका टोली आरजेबी क्लबको कर्णधारले टस जितेर पहिलो बलिङ गर्ने नेतृत्व गरेका। Good evening, ladies and gentlemen. Very warm welcome to the post-match presentation ceremony in the second match of this NRN India Friendly Tour Nepal one-day match, which was played between the visiting side RGB Club Noida, New Delhi from India versus Nepal Police Club. Well, in today's second match in the morning, the skipper of RGB Club, Sabyanshi Pachauri, won the toss and decided to bowl first. And Nepal Police Club batting first. They were at one stage in the innings were in doldrums, 51 for 5 down, but later on some fantabulous batting by Yogendra Karki and Chitra Bahadur Bista really revived the innings, and eventually Nepal Police Club finishing at 253 runs, for losing 8 wickets in 50 overs. And later on chasing the target of 254 runs by RGB Club, they had no answer against the good bowling of Nepal Police Club, and they were eventually bowled out for 93 runs in 21.2 overs, whereby Nepal Police Club winning this game by a huge margin of 160 runs. So congratulations to the winning side. Well, now in the post-match presentation ceremony today, we have with us our chief guest, Mr. Atul Korala, the chairperson of Sushil Korala Foundation. Please be here at the podium. He is our chief guest, Mr. Atul Korala, the chairperson of Sushil Korala Foundation. Also, we have other guests as Mr. Chairperson of Nepal Cricket Institute and Treasurer of Rajput Karni Sena, Mr. Ritesh Singh Rajput, our guest. Well, now I would like to call upon the losing captain to please come over here to have a chat with me. Sabyansha Pachauri, please come here to have a talk with me. Well, Captain, you must be quite disappointed because at one stage you had the opposition side 51 for 5 down, but later on your bowlers could not put the pressure and they were let off the hook. You must be quite disappointed with the way the half stage of the game was played by your team. Yeah, well, we have bowling was good attack, and the first 6 wicket we take very fast, but after the 6 wicket partner, 7 wicket partner, they also played well. Our bowlers also giving a good efforts, but some mistakes make them a partnership, and well, we have done some mistakes. And are you satisfied with this tour? This was your first tour to Nepal. You must be quite happy with the playing conditions. Yeah, we are very happy because all the staffs and everyone provide us a good ground, good teams. Oppositions are very the champions of the Nepal, and their atmosphere is very good for a cricket, and we are so much happy. Thanks for talking, and best of luck for the rest of your career. Thank you. The losing captain, the skipper of RJB Club, Sabyansha Pachauri. And I would like to call upon the winning captain, Anil Saha. Please come here to have a kurakani with me. कप्तान जी, यहाँलाई हार्दिक बधाई छ। एकताका यहाँको टोली एकदम धर्मराउँदो स्थितिमा थियो। 51 रनमा 5 विकेट गुमाइसकेको थियो। त्यस पश्चात योगेन्द्र कार्की र चित्र बहादुर बिष्टले शानदार बहादुरीपूर्वक ब्याटिङ गरेर आफ्नो टोलीलाई धर्मराउँदो स्थितिबाट उम्काउँदै सम्मानजनक 253 रनको योगफल खडा गर्नमा अहम भूमिका निर्वाह गरे भने पक्कै पनि तपाईँ आजको आफ्नो दुवै खेलाडीको प्रदर्शनबाट निकै नै खुसी होलान्। एकदमै खुसी छौँ, किनभने अब टिम कोलाप्स भइसकेको थियो। सुरुको विकेट पनि अलिकति हल्का
सिम भइरहेको थियो, बलहरू स्विङभन्दा पनि सिम भइरहेको थियो, त्यही भएर पनि अलि टप अर्डरमा अलिकति गाह्रो भइरहेको थियो ब्याटिङ गर्न। जस कोलाप्स भइसकेपछि पनि अब योगी थियो त्यहाँ, योगीको अब हाम्रो प्लान पनि त्यही थियो कि एटलिस्ट 50 ओभर खेलौँ, 50 ओभर खेलेर जति पनि स्कोर बन्छ हामीसँग बलिङ अट्याक राम्रो छ अनि हामी डिफेन्ड गर्न सक्छौँ। अनि टार्गेट 256 सुरुमा थियो, तर जब कोलाप्स भइसकेपछि अब 250 त एकदमै धेरै लागिरहेको थियो, 250 त पुग्दैन जस्तो लागिरहेको थियो। तर जोस् तिनीहरूले ब्याटिङ गर्यो, चित्र सरले पनि राम्रो ब्याटिङ गर्नुभयो, उहाँको इनिङले नै यो 250 क्रस भयो, किनभने यो एकजनाको इनिङले मात्र हुँदैन, यस्तो बिग स्कोरको लागि पार्टनरसिप राम्रो इम्पोर्टेन्ट हुन्छ एकदमै। त्यो पार्टनरसिपमा योगेन्द्र र चित्र सरको एकदमै राम्रो भयो अनि त्यसले गर्दाखेरि पछि हामीलाई जे होस् अब विश्वास त थियो, योगेन्द्रमा चाहिँ विश्वास थियो, अब चित्र सरले खेल्नुहुन्छ तर अब त्यस्तो इनिङ खेलिदिनुहुन्छ भनेर कसैले पनि सोचेको थिएन। जे होस् राम्रो खेल्यो केटाहरूले, खुसी लाग्यो त्यसले। Thanks for talking and the best. Once again, congratulations and best of luck for your rest of your future. Thanks. I was talking to the winning captain. Now it's time to declare the man of the match award. And today's man of the match, everybody knows who is the man of the match award. He played superbly, one-handedly, reviving the innings of his team. He played one of the fantastic swashbuckling knocks that we have seen on this ground. The man of the match award goes to for his fantabulous batting in this match. 94 balls, 14 exquisite boundaries, scoring 89 runs. Yogendra Gargi, the man of the match. Please come forward to receive Man of the Match award from our chief guest, Mr. Atul Korala, the chairperson of Sushil Korala Foundation. Fantabulous knock. One of the fantabulous knocks I have seen on this pitch. He came when the team was in doldrums. They were stuttering at 51 for 5 down, but he really played single-handedly, revived the innings, and he played one of the best knocks I have seen on this pitch. Fantastic knock. 89 runs he scored. Now you have to talk to me. Come here. I want to have a kurakani with you. Don't worry, okay? सबभन्दा पहिला त यहाँले हार्दिक बधाई छ। धन्यवाद। आज निकै नै बहादुरीपूर्वक यहाँले ब्याटिङ गर्नुभयो, धर्मराउँदो स्थितिमा थियो टोली, 51 रनमा 5 विकेट गुमिसकेको थियो। तथापि तपाईँको जब म कमेन्ट्री गरिरहेको थिएँ, तपाईँको बडी ल्याङ्ग्वेज एकदम पोजिटिभ नै थियो। एउटा किसिम कस्तो थियो भन्नाले चाहिँ मैले चाहिँ आफ्नो टोलीले चाहिँ धर्मराउँदो स्थितिबाट उम्काउन सक्छु भन्ने सकारात्मक बडी ल्याङ्ग्वेज मैले पाएँ भने आजको यस पालीको बारेमा यहाँ के भन्नुहुन्छ? म ब्याटिङ जाँदाखेरि पनि विकेट धेरै गइसकेको थियो। म सोचिरहेको थिएँ कि आफू चाहिँ पोजिटिभ खेलिराखौँ होइन, एकतिरबाट लिएर जाउँ अनि 50 ओभर्स एटलिस्ट आफै विकेटमा हो अनि रन आफै बनिहाल्छ भन्ने सोच थियो। Thanks for talking and once again congratulations for your fantabulous knock. Thank you. The man of the match award goes to Yogendra Gargi for his fantabulous knock of 89 runs. This is what we have from this post-match presentation ceremony. Thank you very much and thanks for watching Mithila Nepal television. Thank you very much. Goodbye. And it's goodbye from here. Thank you very much. मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।